नेपाली कांग्रेसको 14 औं केन्द्रीय महाधिवेशन शुक्रबारदेखि औपचारिक रूपमा प्रारम्भ भएको छ। कांग्रेसको पूर्व निर्धारित कार्यतालिका अनुरूप भदौ 18 गतेदेखि गाउँ नगरको ओडा तहको अधिवेशन शुरू गरी आगामी मंगसिर 9 देखि 13 गते भित्रमा केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने जनाइएको छ। तर देशव्यापी रूपमा ओडा तहको अधिवेशन एकै दिन सम्पन्न गर्ने भने पनि त्यसो हुन सकेन। क्रियाशील सदस्यताको विवादका कारण 56 वटा बाहेकका जिल्लाहरूमा यसपछि मात्रै ओडा तहको अधिवेशन सम्पन्न हुने कांग्रेसले जनाएको छ। केही जिल्लाहरूमा जहाँ क्रियाशील सदस्यता टुङ्ग्याउने क्रममै छ, यद्यपि ढिलो हुनु नपर्ने हो, तथापि जसलाई हामीले जिम्मेवारी दिएका छौँ त्यो जिम्मेवारी दिए अनुसार निर्णय भए पनि कार्यान्वयन गर्ने क्रममा ढिलाइ भएको कारणले कतिपय जिल्लामा आजै सुरुवात हुँदैन, तर समग्रमा आज धेरै जिल्लामा अधिवेशन सुरु हुँदैछ र कतिपय जिल्लाहरूले भोलि पर्सि त्यसरी अनुकूलतामा पनि अधिवेशन गर्दैछन्। यसको लागि हामीले निर्वाचन समिति जुन छ उसैलाई अधिकार दिएका छौँ। कुनै जिल्लामा, कुनै वडामा, कुनै ठाउँमा विविध कारणले समयमा अधिवेशन सम्पन्न गर्न सकिएन भने अर्को दिन तोक्न सक्ने अधिकार पनि निर्वाचन समितिलाई दिएको छ। त्यसै अनुरूप कतिपय जिल्लाहरूमा, जिल्लाको पनि कतिपय वार्डहरूमा अलग समय र तिथिमा अधिवेशन हुँदैछ। कंग्रेसको 14 औं केन्द्रीय महाधिवेशनका लागि उपसभापति विमलेन्द्र निधि, कल्याण गुरुङ, गोपालमान श्रेष्ठले सभापति पदका लागि औपचारिक रूपमै घोषणा गरिसकेका छन्। त्यसो त कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशांक कोइराला, डाक्टर शेखर कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह लगायतका प्रभावशाली नेताहरू सभापति पदका आकांक्षीहरू हुन्, जसमा निधि र श्रेष्ठ भने 13 औं महाधिवेशनमा देउवा पक्षमा रहेका थिए। 14 औं केन्द्रीय महाधिवेशनकै सन्दर्भमा वरिष्ठ नेता पौडेल पक्षका धेरै नेताहरू समेत सभापतिका आकांक्षी रहँदै आएका छन्। नेता पौडेलले आगामी महाधिवेशनमा आपसी सहमतिमा साझा सभापतिको उम्मेद्वार खडा गर्ने नेता कार्यकर्ताहरूमा आश्वासन दिएका छन्। त्यो विचार मिल्नेहरू हामी भोलिको निर्वाचनमा हामी एउटै सभापतिको उम्मेदवार दिएर हामीले चाहिँ एउटा राम्रो चाहिँ एउटा नेतृत्व गर्ने प्यानल दिएर हामी अगाडि बढ्छौँ भनेर आज हामी देशभरिका साथीहरूलाई आश्वस्त गर्न चाहन्छौँ। र हामी यो अधिवेशन पुरै 14 औं महाधिवेशनको अन्तिम अवस्थासम्म पनि हाम्रो एकता अटुट रहन्छ र हाम्रो एकतामा कुनै किसिमको चाहिने आज आउने छैन भनेर पनि आज देशभरिका साथीहरूलाई आश्वस्त रहन म हाम्रो सबै साथीहरूको तर्फबाट अहिले यो अपिल हामीहरू गरिरहेका छौँ र म यति मात्रै आज तपाईँहरूलाई भन्न चाहन्छु कि हामीले एउटा सभापतिको उम्मेदवार सबै सल्लाहले हामी दिन्छौँ र साथीहरू ढुक्क रहन सबै साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसो त सभापति देउवा आफै पनि आगामी महाधिवेशनका लागि सभापतिको आकांक्षी रहेका छन्। कंग्रेसको विधानले पनि 2 पटकसम्म सभापतिका लड्न पाउने अधिकारलाई प्राकृतिक मान्छ। कांग्रेसको महाधिवेशनको मिति नजिकिँदै गर्दा सभापति पदका आकांक्षीहरूको नामावली थप टुङ्गोमा पुग्ने जनाइरहँदा पूर्व अर्थमन्त्री समेत रहेका डाक्टर रामशरण महतले पनि आफू आगामी महाधिवेशनमा सभापतिको आकांक्षी रहेको बताएका छन्। मैले निर्वाचनमा लडे भने चाहिँ सभापतिको लागि म उपयुक्त पनि हो, म लड्न पनि तयार छु, तर के भने चाहिँ म चाहिँ अघि पनि मैले भनिसकेँ, अब पार्टीमा चाहिँ समायोजन हुनु एउटा समायोजनको आधारमा सबै सहमतिको आधारमा चाहिँ हुनुपर्छ, सकेसम्म निर्विरोध रूपमा चाहिँ निर्वाचित हुनुपर्छ, निर्विरोध भएन भने पनि आपसमा मिल्ने साथीहरूको बिचमा एकता कायम गरेर चाहिँ लड्नुपर्छ। त्यस कारण लड्नको लागि म पनि तयार छु, तर के भने जसको पक्षमा बढी समर्थन देखिन्छ चाहिँ ऊ नै लड्नुपर्छ, म पनि लड्नको लागि चाहिँ मेरो पनि सम्भावना छ। म चाहिँ यो पद लोलोप चाहिँ साह्रै भएर मै लड्छु भनेर गुट बनाएर हिँड्ने चाहिँ मेरो बानी चाहिँ छैन, तर साथीहरूको
को बीच में सरसल लगे चाहे मैं उठन सकु अथवा अर्क अर्क अरुण समर्थन कर सकु। नेपाली कांग्रेस ने संवैधानिक बाध्यता का कारण COVID-19 को महामारी का बीच में 14 केन्द्रीय महाधिवेशन संपन्न करने जनाअि कांग्रेस ने भदौ 16 देखि 19 गते भित्र में महाधिवेशन संपन्न करने कार्यतालिका निर्धारण करे क्रियाशील सदस्यता निर्वाचन निर्देशिका लगायत का विषय में टुंगो नलाग्दा महाधिवेशन को मिति मंगसिरसम्म धकेलिएको थियो। कांग्रेसले आगामी महाधिवेशनबाट नेतृत्वमा 1/3 महिला सहभागिता र युवा नेतृत्वलाई पनि जोड दिने जनाएको छ। यसैगरी आगामी नेतृत्वले लोकतान्त्रिक पद्धति अनुरूप जनताको भरोसा जित्दै जनस्तरसम्म नेतृत्वलाई स्थापित गर्न सक्नुपर्ने कांग्रेसका नेताहरूले जनाउँदै आएका छन्।